रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अध्यक्ष ओली अनुपस्थित भएपछि सत्तारूढ नेकपाको सचिवालय बैठक शनिबारसम्मका लागि स्थगित। भोलिबाट बस्ने भनिएको स्थायी समिति पनि 3 दिनपछि सर्यो। निषेधाज्ञा उल्लङ्घन गर्दै पुल उद्घाटन गर्न तनहुँको व्यास नगरपालिका पुगेका कंग्रेस वरिष्ठ नेता पौडेल दिनभर प्रहरी नियन्त्रणमा। नेता पौडेल प्रतिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको संकेत भएको सभापति देउबाको प्रतिक्रिया। नेपालमा पछिल्लो 24 घण्टामा थप 1490 जनामा कोरोना संक्रमण पुष्टि। पीसीआर परीक्षणका लागि सर्वसाधारण उदासीन बन्दा संक्रमणको वास्तविक अवस्था पत्ता लाग्न नसकेको सरकारको भनाई। 19 वर्षपछि अफगान सरकार र तालिबानी प्रतिनिधिबीच शान्ति वार्ताका लागि पहिलो पटक लिखित सम्झौता। र सरकारको अनुमतिसँगै खेल आबद्ध संघ संगठन सक्रिय। एन्फाले 58 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाउँदा क्यानले खेलाडी छनौट गर्न समिति बनायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली नै अनुपस्थित भएपछि नेकपाले सचिवालय बैठक आगामी शनिबारसम्म स्थगित गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा केही बेर छलफल गरेर बैठक शनिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सचिवालय बैठकपछि सञ्चारकर्मीसँग प्रवक्ता श्रेष्ठले भन्नुभयो, बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्व निर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटिको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको प्रस्ताव फिर्ता नभए बैठकमा उपस्थित नहुने ओलीको अडानपछि दिउँसो 1 बजे तय भएको बैठक 2 बजेलाई सारिएको थियो। बैठक 2 बजे सारिएर उपस्थित हुने बताएका ओली त्यसपछि अनुपस्थित हुनुभएको हो। नेकपा गम्भीर मोडमा पुगेकाले आगामी बैठकबाट छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने भएकाले अध्यक्ष ओलीले बैठक बहिष्कार गर्न नहुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। हाम्रो पार्टी अहिले गम्भीर र संवेदनशील मोडमा छ। त्यसैले हामी यो असामान्य परिस्थितिमा संवेदनशीलताका साथ नै प्रक्रिया अगाडि बढाउनु, छलफलको बहसको प्रक्रिया अगाडि बढाउनु र निर्णयले उचित हुन्छ भन्ने ठान्छौँ। यस कारणले गर्दाखेरि अध्यक्ष कमरेड केपी शर्मा ओली आउनु भएन भने के गर्ने भन्ने बारेमा हामी सोच्नै चाहँदैनौँ। अध्यक्ष द्वयको आरोप प्रत्यारोपको असर स्थायी कमिटी बैठकमा समेत परेको छ। सचिवालय बैठकमै ओली अनुपस्थित भएपछि भोलिका लागि बोलाइएको स्थायी कमिटी बैठक समेत 3 दिनपछि सरेको छ। दुवै अध्यक्ष एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिँदा त्यसको प्रत्यक्ष असर सरकारको काममा पनि परेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँ प्रहरीले दिनभर नियन्त्रणमा लिएर साँझ छोडेको छ। निषेधाज्ञा तोडेको भन्दै नेता पौडेललाई नियन्त्रणमा लिएको तनहुँका एसपी अरुण पौडेलले बताउनुभयो। व्यास नगरपालिका 1 स्थित तालघरे दुम्सी जोड्ने पुलको उद्घाटन गर्न नेता पौडेल तनहुँ पुग्नु भएको थियो। पुल उद्घाटनको विषयमा कंग्रेस र राष्ट्रिय युवा संघबीच विवाद चर्किएपछि जिल्ला प्रशासन तनहुँले सो क्षेत्रमा मध्याह 12 बजेदेखि साँझ 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञा जारी गरेपछि प्रहरी युवा नेताहरूबीच केही बेर झडप समेत भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। पुल उद्घाटन रोक्न माग गर्दै युवा संघ तनहुँले दमौलीमा विरोध गरी प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन जाँदा 6 जनालाई प्रहरीले पक्राउ गरेको थियो। यसैबीच कंग्रेसले वरिष्ठ नेता पौडेलको गिरफ्तारी र दुर्व्यवहार प्रति आपत्ति जनाएको छ। सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै नेता पौडेल प्रतिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको संकेत भएको बताउँदै सरकारी प्रवृत्ति विरुद्ध देशव्यापी प्रतिरोध गर्ने बताउनु भएको छ। विज्ञप्तिमा उहाँले भन्नुभएको छ, वर्तमान सरकारको अधिनायकवादी आकांक्षाको जगमा भएको सो घटनाप्रति कडा विरोध प्रकट गर्दै अधिनायकवादी अभिष्टलाई पूरा हुन नदिन कंग्रेसले सशक्त प्रतिरोध गर्ने चेतावनी दिन चाहन्छ।
रिहाईपछि वरिष्ठ नेता पौडेलले नागरिकको अधिकारमाथि नाङ्गो हस्तक्षेप भएको बताउनुभयो। भ्रष्टाचारको दलदलमा फँसेको सरकारले जनतामाथि अपराध गरिरहेको बताउँदै पौडेलले जनता विरोधी सरकारले बिस्तारै यो देशलाई प्रतिगमनतर्फ लग्दै गरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, आज देशमा लोकतन्त्र अपमानित भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1490 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 925 पुरुष र 565 जना महिलामा संक्रमण देखिएको हो। यो सँगै मुलुकमा हालसम्म कोरोना संक्रमितको संख्या 2,36,246 पुगेको छ। काठमाडौँ उपत्यकामा 723 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ, जसमध्ये काठमाडौँमा 531, ललितपुरमा 134 र भक्तपुरमा 58 जना छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र 8,300 PCR परीक्षण भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 16,547 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,567 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै मुलुकमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,18,161 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,538 पुगेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कानून धेरै भएको र एक अर्कोसँग बाजिने भएकाले काम गर्न नसकिएको सरकारले दावी गरेको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीले कानूनहरू धेरै भएकाले काममा बाधा आएको बताएका हुन्। मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कामको प्रकृति हेरी धेरै ऐनलाई एकीकृत गर्न छाता ऐन बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले समान उद्देश्य भएका कानून र एक आपसमा बाजिएका कानूनलाई एकीकृत र संशोधन गर्न सुझाव दिनुभयो। 2075 सालमा बनेको जनस्वास्थ्य ऐनसँग सम्बन्धित नियमावली गत असोजमा मात्र बनेको थियो। अहिलेको विषम परिस्थितिमा पुरानै ऐन र नियमावली कार्यान्वयनमा हुँदा काममा परेको असरबारे छलफल गर्न समितिले सम्बन्धित निकायका प्रतिनिधिलाई बोलाएको हो। समिति सभापति रामनारायण बिडाडले कानूनको अपव्याख्या गरी बनाइएका नियमावली र निर्देशिकाले भ्रष्टाचार बढेको प्रति स्वास्थ्य सचिवको ध्यानाकर्षण गराउनु भएको थियो। स्वास्थ्य मन्त्रालयले दिनदिनै फरक फरक निर्देशन दिँदा कोरोना संक्रमितको उपचारमा अन्यल देखिएको समेत उहाँको भनाइ थियो। समिति सदस्यले भने तिनै तहका सरकारका बीचमा समन्वयात्मक काम गर्ने भनिए पनि मन्त्रालयले अहिलेसम्म मापदण्ड नबनाउँदा अन्यल बढेको आरोप लगाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पीसीआर परीक्षणको दायरामा कमी आएसँगै नेपालमा पछिल्लो समय दैनिक संक्रमित हुनेको संख्या पनि घटेको छ। कोरोना संक्रमण र यसको असरबारे पूर्ण जानकार भए पनि पीसीआर परीक्षणमा सर्वसाधारण उदासीन बनिदिँदा संक्रमणको यकिन अवस्था खुट्याउन कठिन भएको सरकारवालाहरूको भनाइ छ। संक्रमणको वास्तविक अवस्था पत्ता लगाउन विभिन्न स्थानमा स्थानीय सरकार आफैले निशुल्क एन्टिजेन परीक्षण सुरु गरे पनि परीक्षण गराउन आउनेको संख्या भने नगण्य पाइएको छ। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो समय पीसीआर परीक्षण गराउन जानेको संख्या ह्वात्तै घटेको छ। कुनै समय 2700 सम्मको पीसीआर परीक्षण गरेको प्रयोगशालामा अहिले 250 देखि 300 को हाराहारीमा मानिसहरू परीक्षणका लागि पुग्ने गरेका छन्। व्यक्तिगत रूपमा परीक्षण गराउन जाँदा पैसा लाग्ने भएपछि पीसीआर गराउनेको संख्या पनि घटेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाको भनाइ छ। हामी कहाँ चाहिँ घटेको छ किनकि हामी कहाँ चाहिँ मेनली अब गभर्मेन्टले नै विभिन्न पालिकाहरूले संकलन गरेर नमुना पठाउने हो। अब त्यो नमुना संकलन चाहिँ हजुरलाई कम भइरहेछ। काठमाडौँ महानगरपालिका भित्रका प्रभावित क्षेत्रमा एन्टिजेन परीक्षणका लागि आह्वान गर्दा समेत सर्वसाधारणको खासै उपस्थिति नरहनुले कोरोना संक्रमण प्रति जनताको हेलचेक्राइ प्रस्टिन्छ। जोखिम वर्गमा पर्ने कोरोना संक्रमितको सम्पर्कमा रहेका व्यक्ति लगायतलाई परीक्षणका लागि बोलाए पनि एन्टिजेन पोजिटिभ आएपछि विभिन्न समस्या झेल्नु पर्ने भन्दै सर्वसाधारण नआउने गरेको बुझाइ सरकारको छ। कोरोना संक्रमित भएपछि छरछिमेकबाट दुर्व्यवहार भोग्नु भन्दा घरमै बसेर निको पार्ने र आफ्नो नियमित काममा समेत बाधा नपुग्ने गलत सोचमा सर्वसाधारण छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय गठन गरेको सर्भिलेन्स, केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङका सदस्य सचिव डाक्टर अरुण पोखरेल भन्नुहुन्छ। तर हामीले सोचे अनुरूपमा धेरै
मान्छे नआएको अवस्था थियो। त्यसप्रति अलिकति उदासीनता भएको हामीले पायौँ। टेस्ट गरेपछि हाम्रो व्यापारमा हामी जान सक्दैनौँ, हामीलाई खाना लाउनै गाह्रो हुन्छ, हामी आइसोलेसनमा बस्नुपर्छ, यावत समस्याहरू हुन्छ, हामी टेस्ट किन गर्ने भन्ने खालको चाहिँ अलिकति उदासीनता चाहिँ हामीले त्यसमा देख्यौँ। पीसीआर परीक्षणको दायरा घटे पनि नेपालमा संक्रमणका कारण हुने मृत्यु दरमा भने कमी आएको छैन। जाडो मौसम सुरु भइसकेकाले कतिपयले भने रुगाखोकी लाग्दा सामान्य रुगाखोकी सम्झेर घरमै बस्दा पनि धेरैको ज्यान जाने गरेको चिकित्सकको भनाइ छ। वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन कन्ट्याक्ट ट्रेसिङ कम भएकाले पनि कोरोना संक्रमितको वास्तविक संख्या बाहिर नआएको बताउनुहुन्छ। मृत्यु हुनेको संख्या हेर्नुभयो भने चाहिँ जहिले पनि 20+ नै देखिन्छ। त्यसले पनि के देखाउँछ भन्दाखेरि भलै मानिसहरू नगर्ला नआउला, तर संक्रमण त लुकाएर लुकिँदैन। जो व्यक्तिलाई संक्रमण भयो उनीहरू त अब समस्या भएपछि अस्पताल दौडिनै पर्ने अवस्था आउँछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको बुधबारको तथ्याङ्क अनुसार 8300 पीसीआर परीक्षण गर्दा 1490 जनामा संक्रमण देखिएको छ। कार्तिक 16 गतेको तथ्याङ्क अनुसार 13023 जनामा पीसीआर परीक्षण गर्दा 2824 जनामा संक्रमण देखिएको थियो। तुलनात्मक रूपमा एक महिनाको यो अवधिमा संक्रमण दरमा कुनै कमी पाइन्न। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे पीसीआर परीक्षण घटेको स्वीकार्नुहुन्छ। पीसीआर पनि त्यसको कमै भएको छ। पहिला 20,000 हुन्थ्यो भने अहिले चाहिँ 9,000 जति छ। तर के कुरा हो भने टेस्ट गरेको पोजिटिभ चाहिँ त्यसको इन्फेक्सन रेट हुन्छ नि, त्यो चाहिँ कम पनि भएको छ। फ्रीमै गरिरहेका छौँ, पैसा लिएको छैन, तर पनि उहाँहरू चाहिँ आउनुहुन्न। त्यसबाट उहाँहरूलाई एक खालको पब्लिकलाई के पर्यो भने अब यो रोग भए पनि घरै बस्ने रहेछ, आइसोलेसनमा बस्ने रहेछ भन्ने खालको परे जस्तो लाग्यो मलाई। यो चाहिँ अलिक बुझ्नै पर्छ। खुकुरीको चोट अचानकलाई मात्र थाहा हुन्छ भने चाहिँ संक्रमणको पीडा संक्रमित बाहेक अरूले उपयुक्त महसुस र वर्णन गर्न सक्दैनन्। संक्रमण मुक्त भएको लामो समयसम्म पनि शरीर दुख्ने, सास बढ्ने, कमजोरी लगायत समस्या ठिक नभएको उनीहरू बताउँछन्। कोरोनालाई सामान्य रूपमा लिइरहँदा पनि नेपालमा संक्रमितको संख्या 2.5 लाख नजिक पुगिसकेको छ भने मृत्यु हुने समेत 1500 बढी छन्। त्यसकारण कोरोना संक्रमणलाई सामान्य नठानी मिल्दोजुल्दो लक्षण देखिए पीसीआर परीक्षण गराउने र सक्दो सावधानी अपनाउनु नै बुद्धिमत्ता हुनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। सरकारको कमजोर प्रस्तुति, सम्बन्धित निकायसँग समन्वयको अभाव तथा देशभित्र रोजगारीका अवसर नहुँदा वैदेशिक रोजगारीका नाममा मानव तस्करीका घटना बढ्दै गएको सरकारवालाले औँल्याएका छन्। वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको कोरोना महामारीको समयमा मानव तस्करीको अवस्था विषयको वेबिनारमा वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले खाडीका कतिपय गन्तव्य मुलुकहरूले आन्तरिक कारणले मागपत्र प्रमाणीकरण नगरेको अवस्थामा पनि अवैध माध्यमबाट कामदार लैजाने कार्य गरिरहेको बताउनुभयो। वैदेशिक रोजगारी राम्रो काम र कमाईको प्रलोभनमा मानव तस्करीका घटना बढ्दै गएको उहाँको भनाइ छ। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख एसएसपी डाक्टर देव बहादुर बोहराले कोभिड महामारीकै बीच नै 32 जना मानव बेचबिखन तथा ओसार पसारमा संलग्नलाई पक्राउ गरेको जानकारी दिनुभयो। पछिल्लो समय विद्यार्थीको रूपमा नेपाली युवाको तस्करी बढेको पाइएपछि मेन पावर कम्पनी र संलग्न व्यक्तिलाई उच्च निगरानीमा राखिएको उहाँको भनाइ छ। सांसद डाक्टर डिला संग्रौलाले वैदेशिक रोजगारीका नाममा ठगी तथा तस्करीका घटनामाथि निगरानी बढाई अपराधमा संलग्न व्यक्तिहरूलाई कानूनी दायरामा ल्याउन आवश्यक रहेको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले प्रगति गर्न नसक्ने साझा प्रकाशनलाई थप आर्थिक सहयोग गर्न नसक्ने बताउनु भएको छ। साझा प्रकाशनको 57औं स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा मन्त्री अर्यालले बिजनेस गर्न नसक्ने र संस्थागत सुधार पनि गर्न नसक्ने संस्थालाई अब सरकारले संरक्षण नगर्ने बताउनुभयो। वर्तमान सरकार गठनपछि 15-16 करोड रुपैयाँ साझा प्रकाशनलाई निकासा दिएको उहाँको भनाइ थियो। आर्थिक अवस्थालाई सुदृढ बनाउन बिजनेस खोज्न आग्रह गर्दै साधारण सभा गरेर संस्थालाई जीवन्त बनाउन मन्त्री अर्यालको सुझाव थियो। मन्त्री अर्यालले साझा प्रकाशनलाई जहिले पनि कर्मचारी भिड्ने थलो बनाइएको भन्दै काम नगर्ने कर्मचारीलाई निकाल्नुपर्ने बताउनुभयो। इलामको सीमावर्ती मानेभन्ज्याङ सन्दकपुर रुटमा पर्ने मेघमा स्थित गुम्बाको विशेषताले जो कोहीलाई लट्ठ बनाउने गरेको छ। विश्वमा नै दुर्लभ मानिएको यो गुम्बाको मूर्तिका कारण खोजकर्ता र दर्शनार्थीहरू पुग्ने क्रम थपिएको छ। इलामबाट सहकर्मी विप्लव भट्टराईको रिपोर्ट।
इलामको माइजोगमाई गाउँपालिकामा पर्ने यो गुम्बामा 108वटा फरक प्रकृतिका मूर्तिहरू छन्। पासाङ तामाङ र उनको परिवारको प्रयासमा करिब 7 दशक अघि निर्माण भएको यो गुम्बा तामाङकै परिवारले संरक्षण गर्दै आएका छन्। गुम्बाको महत्त्वको विषयमा जानकारी गराउँदै स्थानीय चन्द्र प्रधान, यदि एकपल्ट दर्शन गरिरहेको छ भने यी मूर्तिहरू नै मतलब हामीले बाटोमा भेट्छौँ अरे हाम्रो अंशहरूले, र यदि तर्स्यौँ भने फर्केर आएर प्रेतात्मा भएर बस्नुपर्छ अरे पृथ्वीमा। अनि उहाँको दर्शन अहिले गरेमा चाहिँ सजिलसँग हामी स्वर्ग जान सक्छौँ अरे। उहाँले मद्दत गर्छ हामीलाई। यसको के भन्दा यही छ। साङछेन युर होसल देशिन छोलिङ गुम्बाको मूर्तिमा मानव जीवनका भिन्न भिन्न क्रियाकलाप, रस्टीलाई झल्किने दृश्य लगायतको कलात्मक प्रस्तुति छ। यी मूर्तिहरूलाई शान्ति र क्रान्तिको प्रतीकको रूपमा रहेकोले सेठु पनि भनिन्छ। मान्छेले गलत क्रियाकलाप गर्न नहुने र गरे मृत्युपछि पाइने पापको भागी बन्नुपर्ने संकेत मूर्तिले गर्ने गरेको जनविश्वास छ। मूर्ति बनाउन भुटानबाट कालीगढ झिकाइएको प्रधानको भनाइ छ। भुटानको जुन चाहिँ राजा छ उसको त्यो छसममा चाहिँ यो सेतु थियो रहेछ। अनि त्यसबाट चाहिँ उहाँले प्रेरित भएर चाहिँ राजासँग पर्मिसन लिएर आएर उहाँले यहाँ चाहिँ स्थापना गर्नुभएको 100वटा मूर्तिहरू छ। अब किंवदन्ती के छ भने संसारमा भएको 3 ठाउँमा त्यहाँ थियो अरे। पहिला टिबेटमा थियो अरे पोताला, त्यो पनि रुइन भयो चाइनाको एग्रिगेसनमा। अनि त्यसपछि जापानमा थियो, त्यो पनि अर्थक्वेकले बिगार्यो अरे। त्यसपछि अब यो चाहिँ आउँछ 3र्डमा थियो पहिला। अब हुनसक्छ अब कसैले भन्छ पहिलो, कसै दोस्रो, मेरो विचारमा यो पहिलो नै अब। गुम्बामा बुद्ध पूर्णिमामा धुमधामका साथ पूजाआजा गरिन्छ। अन्य बौद्ध पर्वमा पनि भक्तजनको भिड लाग्छ। मूर्तिको फरक विशेषताकै कारण दर्शनकै लागि आएको आगन्तुक बताउँछन्। अलिअलि जानेको हिसाबमा चाहिँ भादोको गुम्बा भन्छ, बुद्धिस्टमा चाहिँ हामी मरेपछि चाहिँ यो देख्छ भन्छ क्या, आउँछ यो देउता चाहिँ यसरी हामीलाई लिनु आउँछ रूप बदलेर। अनि अहिले हामीले हेरिरहेको छ भने चाहिँ हामीलाई त्यो डर लाग्दैन। नत्र डर लाग्दो छ नि अनुहार त। अनि हामी मर्दाखेरि आउँदा चाहिँ डरले भाग्छ भन्दछ। अन्त हामीले अहिले जिउँदोमा चिनिरहेको छ भने चाहिँ त्यो फलाना देउता हो त भन्छ हामी चाहिँ गर्नु क्या गरौँ। खासमा चाहिँ यो चाहिँ हाम्रो मनकै हो। मनमा त्यो नराम्रोहरू जति पनि छ पहिला गरेको नराम्रोहरू निस्केको हो, राम्रो नराम्रो दुइटै एउटैमै छ भन्ने। पश्चिमा र भारतीय पर्यटक पनि गुम्बा दर्शनमा फुर्सद निकाल्ने गर्छन्। अनौठो धार्मिक विश्वास र फरक प्रकृतिको यो दुर्लभ सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्दै संरक्षण र प्रचारमा सबैले ध्यान दिनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, मेघमा गुम्बा, इलाम। अब केही समाचार संक्षेपमा। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिको अगुवाईमा आज बुढी गण्डकी डुबान क्षेत्रका प्रभावितले गोर्खाको गण्डकी गाउँपालिका 8 सिउरेनेटार स्थित बुढी गण्डकी जलविद्युत आयोजनाको कार्यालय र मुआब्जा पुनर्वास तथा पुनर्स्थापना इकाइमा धरना दिएका छन्। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने कोरोना मुक्त भएका छन्। संक्रमण भएको 10 दिनपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सन्दीपले आफू कोरोना मुक्त भएको जनाएका हुन्। सामाजिक सञ्जाल फेसबुक, टिकटकमा लैङ्गिकता, फरक क्षमता, महिला तथा बालबालिका लगायत संवेदनशील विषयको ख्याल नगरी कानून विपरीत भिडियो बनाउने र प्रसारण गर्ने गरेको भन्दै प्रहरीको साइबर ब्युरोले संवेदनशील हुन आग्रह गरेको छ। उद्योगी व्यवसायीहरूले प्रदेशमा लाग्ने करले निजी क्षेत्रको मनोबल कमजोर बनाएको भन्दै दोहोरो प्रकृतिका करलाई खारेज गर्न माग गरेका छन्। सल्यानको कुमाक गाउँपालिका 2 खार खोलामा बस दुर्घटना भएको छ। दुर्घटनामा 26 जना घाइते भएका छन्, जसमध्ये 6 जनाको अवस्था गम्भीर छ। गत असार 28 गते राति गएको पहिरोबाट जोगिएका सङ्खुवा सभाको सिलिचोङ गाउँपालिकाका 79 परिवारका 349 जना विस्थापित स्थायी पुनर्वासको पर्खाइमा छन्। र सल्यान प्रशासनले त्रिवेणी गाउँपालिका 3 रिखे बगरमा रहेका 2 क्रसर उद्योग सञ्चालनमा प्रतिबन्ध लगाएको छ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीबाट मधुसाहीको नमस्कार। नेपालगञ्ज विमानस्थल गुरु योजना अन्तर्गत नव पार्किङ क्षेत्र विस्तार कार्य सम्पन्न भएको छ। कुल 28 करोड 53 लाख रुपैयाँ लगानीमा बनेको पार्किङ क्षेत्रमा 4वटा ट्युरिटर सहित 8वटा वायुयान पार्किङ गर्न सकिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सो पार्किङ क्षेत्रको उद्घाटन गर्दै विमानस्थलमा जग्गा अधिग्रहण बाहेक करिब 4 अरब रुपैयाँ बजेट छुट्याइएको बताउनुभयो। सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि औपचारिक रूपमा नेपाल भारत सीमा बन्द गरे पनि दुई देश बीचको आवागमन भने रोकिएको छैन। नेपालगञ्जको जमुना नाका हुँदै दैनिक 200 को संख्यामा भारत आउने र जाने क्रम जारी छ। भारतमा उपचार गर्ने, आफन्त भेट्ने र मजदुरीका लागि जाने नेपालीहरूको भिड लाग्ने गर्छ। विशेष गरी दोहोरो नागरिकताको समस्याले गर्दा आवागमनमा नियन्त्रण गर्न चुनौती थपिएको इलाका प्रहरी कार्यालय प्रमुख विष्णु गिरीले बताउनुभयो।
सरकारले स्वास्थ्य कर्मीलाई दिने भनिएको जोखिम भत्ता नेपालगञ्ज स्थित भेरी अस्पतालका स्वास्थ्य कर्मीले अझै पाएका छैनन्। मुलुकमा कोरोना भाइरसको महामारी सुरु भएको 9 महिना बितिसक्दा पनि जोखिम भत्ता नपाएपछि भेरी अस्पतालका स्वास्थ्य कर्मी निराश छन्। पटक पटक प्रशासनमा पुगेर भत्ता माग गर्दा समेत सुनुवाई नभएको अस्पतालकै वरिष्ठ नर्सिङ अधिकृत शिला शर्माले बताउनुभयो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले 1 करोड 50 लाख रुपैयाँ बजेट आइपुगेको भए पनि प्रशासकीय प्रक्रिया पूरा गर्दा ढिलाइ भएको स्वीकार गर्नुभयो। बाँकेको नरायणपुर गाउँपालिकामा 5 शय्याको कोभिड अस्थायी अस्पताल सञ्चालनमा आएको छ। सुरुको अवस्थामा कोरोनाको हटस्पट मानिएको नरायणपुरमा पछिल्लो समय संक्रमितको संख्यामा कमी आएको छ। नरायणपुर 2 लक्ष्मणपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा अस्पताल सञ्चालनमा आएको हो। अस्पताल सञ्चालनको लागि सङ्घीय सरकारले 10 लाख रुपैयाँ सहयोग गरेको छ। हवस् त बाँके डायरी आजलाई यति नै। मधु शाहीलाई बिदा दिनुहोस्। नमस्कार। बाँके डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। भारतीय अतिक्रमणको चपेटामा परेको पश्चिम नवलपरासीको सुस्तामा 55 वर्षपछि सोलर मिनी ग्रिड प्रविधि मार्फत बिजुली सेवा पुगेको छ। 2022 सालमा बस्ती बसेको सुस्ता गाउँपालिका 5 मा सोलर मिनी ग्रिड प्रविधि मार्फत बिजुली सेवा विस्तार गरिएको हो। कुल 4 करोड 80 लाख 95,268 रुपैयाँ लागतमा निर्माण भइरहेको सौर्य मिनी ग्रिड परियोजनाको आज राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले उद्घाटन गर्नुभयो। नारायणी नदीको कारण विद्युत प्रसारण लाइनमा जोडिन नसकेको सुस्ता अब भने सोलर ग्रिड मार्फत झिलिमिली भएको हो। सुस्तामा विद्युत सेवा विस्तार गर्ने सम्भावना नभएपछि सुरु गरिएको सौर्य मिनी ग्रिड परियोजनाको अन्तिम निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सौर्य मिनी ग्रिड निर्माण समितिका अध्यक्ष रविन्द्र जयसवालले सौर्य ऊर्जाको निर्माणसँगै सुस्तावासीले राहतको महसुस गरेको बताउनुभयो। सो परियोजनाबाट सुस्ताका 265 घरधुरी लाभान्वित हुने समितिका अध्यक्ष जयसवालले बताउनुभयो। पछिल्लो केही साता यता लगातार कीर्तिमान कायम गरिरहेको धितोपत्र बजार आज 3.53%ले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 70.62 अङ्कले उकालो लागेर 2071.02 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च अङ्क हो। कारोबारको तेस्रो दिन हिजो नेप्से 3.35 अङ्कले बढेर 2000.40 बिन्दुमा पुगेको थियो। नेप्से उच्च अङ्कले उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 6 करोड रुपैयाँले वृद्धि भएको छ। हिजो सामान्य सुधार देखिएको नेप्सेमा 7 अर्ब 40 करोड 41 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 201 कम्पनीका 61,636 कारोबारबाट 1 करोड 55 लाख 64,427 किता शेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 46 करोड 34 लाख 82 हजार रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 608.73 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगान सरकार र तालिबानी प्रतिनिधिबीच शान्ति वार्ताका लागि 19 वर्षपछि पहिलो पटक लिखित सम्झौता भएको छ। सो सम्झौताले थप छलफलका लागि अघि बढ्न सहज हुनेछ। सम्झौतामा वार्ताको प्रस्तावना सहितको अन्तिम रूप दिइसकेको अफगानका सरकारका वार्ता टोलीका सदस्य नादर नाडरीलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। तालिबान प्रवक्ताले पनि सम्झौताको पुष्टि गरेका छन्। अमेरिकी विशेष प्रतिनिधि जमल्या खलिलजादले दुवै पक्ष एक राजनीतिक रोडम्याप र बृहत युद्धविरामका लागि वार्ता हुने सम्झौता भएको उल्लेख गर्नुभएको छ। कतारको दोहामा भएको शान्ति वार्ताको 1 महिनापछि सो सम्झौता भएको हो। बेलायतले फाइजर र बायोएनटेकले बनाएको कोरोना विरुद्धको खोप प्रयोगका लागि अनुमति दिएको छ। बेलायती नियमनकारी निकाय मेडिसिन एन्ड हेल्थ केयर प्रोडक्ट्स रेगुलेटरी एजेन्सी MHRA ले फाइजरको खोप सुरक्षित रहेको भन्दै प्रयोगको अनुमति दिएको हो। करिब 10 महिना लगाएर फाइजर र बायोएनटेकले विकास गरेको खोप मानिसलाई कोरोना भाइरसबाट बचाउन 95% प्रभावकारी भएको जनाइएको छ। बीबीसीका अनुसार केही दिनमै कोरोनाको उच्च जोखिममा रहेका व्यक्तिलाई खोप दिन सुरु गरिनेछ। बेलायतले फाइजरसँग 4 करोड डोज खोप अर्डर गरिसकेको छ। यसका साथै अक्सफोर्ड र एस्ट्राजेनेकाको 10 करोड तथा मोडेनाको 50 लाख डोज पनि यसअघि नै अर्डर गरिसकेको जनाएको छ।
अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि 58 जना खेलाडीलाई बोलाएको छ। आसन्न विश्वकप छनौट र एसियन कप छनौटका लागि एन्फाले 7 गोलरक्षक, 18 डिफेन्डर र 20 मिडफिल्डर तथा 13 फरवार्डलाई प्रशिक्षणमा बोलाएको हो। कतारमा सन् 2022 मा हुने विश्वकप र चीनमा सन् 2023 मा हुने एसियन कप छनौट खेलको तयारी स्वरूप एन्फाले टोलीको प्रशिक्षण सुरु गर्न लागेको हो। नेपालले घरेलु मैदानमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल खेल्न बाँकी छ। एन्फाले कप्तान विराज महर्जन, स्ट्राइकर विमल घरती मगर, मिडफिल्डर सन्तोष तामाङ, डिफेन्डर दिनेश राजवंशी र आदित्य चौधरी लगायतलाई बन्द प्रशिक्षणमा बोलाएको छ। अनुशासनको कारबाहीमा परेका विमल सन्तोष, दिनेश राजवंशी लामो समयपछि टोलीमा फर्किएका हुन्। एन्फाले डिसेम्बर 12 मा खेलाडी एन्फाको होस्टेलमा सामेल हुने र त्यसपछि टिमको प्रशिक्षण सुरु गर्ने जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले उत्तम कर्मचारीको संयोजकत्वमा खेलाडी छनौट समिति गठन गरेको छ। क्यानले आज एक विज्ञप्ति जारी गर्दै खेलाडी छनौट समिति र क्रिकेट समिति गठन गरेको हो। क्रिकेट समितिको नेतृत्व राजुबाबु श्रेष्ठले गर्नेछन्। क्यानका पूर्व बोर्ड सदस्य समेत रहेका कर्मचारी राष्ट्रिय टोलीका पूर्व कप्तान समेत हुन्। श्रेष्ठ भने क्यानका उपाध्यक्ष हुन्। समितिका अन्य सदस्यहरू भने भोलि आगामी बैठकले निर्धारण गर्ने क्यानको विज्ञप्तिमा उल्लेख गरिएको छ। हवस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।